नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत बन्द सत्र जारी। आज दिउँसो 1 बजेबाट टोली नेताद्वारा समूहगत छलफलको निष्कर्ष प्रस्तुत गरिने। एमालेबाट अलगिएको नेकपा एस र माओवादीबाट अलगिएको नेकपा जनवादी पार्टी बीच एकीकरण। नेकपा एस जनताको पार्टी भएको अध्यक्ष नेपालको भनाई। प्रदेश 2 को स्थायी राजधानी र नाम टुङ्ग्याउन प्रदेश सभाका सभामुख यादवको सभापतित्वमा 16 सदस्यीय समिति गठन। काम सुरु गरेको 15 दिनभित्रै प्रतिवेदन बुझाइसक्नुपर्ने। चिसो बढेसँगै हिमाली भेगमा हिमपात तथा तराईका बासिन्दा शीतलहरबाट बच्ने प्रयासमा। राज्यबाट पूर्व तयारीको अभावले गरिब र विपन्न वर्ग जाडोको त्रासमै बाँच्न बाध्य। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण काठमाडौँ उपत्यका सहितका विभिन्न क्षेत्रमा वर्षा, उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात। कोरोना भाइरसको नयाँ संक्रमित बढेसँगै भारतको राजधानी नयाँ दिल्लीमा येलो अलर्ट जारी। शैक्षिक संस्था बन्द। विवाह र दाह संस्कारमा 20 जना मात्रै सहभागी हुन पाउने। र एसियन सेन्ट्रल जोन सिनियर महिला च्यालेन्ज कप भलिबलको उपाधि नेपाललाई। नेपालद्वारा उज्बेकिस्तान 3-2 को सेटमा पराजित। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पार्टीको 8औं महाधिवेशनमा पेश गरेको राजनीतिक प्रतिवेदनमाथि छलफल जारी छ। प्रचार प्रसार उपसमितिका अनुसार प्रतिवेदनमाथि छलफलका लागि विभाजन गरिएका 25 मध्ये अधिकांश समूहको छलफल सकिएको र बाँकी समूहलाई छलफलका लागि आज मध्याह्न 12 बजेसम्मको समय दिइएको छ। अध्यक्ष दाहालले प्रस्तुत गरेको वैचारिक तथा राजनीतिक दस्तावेज र स्थायी कमिटी सदस्य गुरुङले प्रस्तुत गरेको विधान मस्यौदा प्रस्तावमा छलफल गर्न प्रतिनिधिहरूलाई 25 वटा समूहमा विभाजन गरिएको छ। आज दिनभर समूहगत छलफल हुने जनाइएको छ। त्यसपछि समूहगत छलफलको निष्कर्ष समूह प्रमुखहरूले प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। सोमबारको बन्द सत्रमा अध्यक्ष दाहालले पार्टीको अबको कार्यनीति समाजवाद उन्मुख समृद्ध हुनुपर्ने प्रस्ताव गर्नु भएको छ। 21औं शताब्दीमा समाजवादको नेपाली बाटो शीर्षकको प्रतिवेदनमा अध्यक्ष दाहालले लोकतान्त्रिक गणतन्त्रको आन्दोलनलाई पुँजीवादी जनवादी क्रान्तिको संज्ञा दिनुभएको छ। साथै उहाँले माओवादीको चाहना नयाँ जनवादी क्रान्ति गर्ने भए तापनि त्यस्तो हुन नसकेको समेत निष्कर्ष निकाल्नु भएको छ। छलफल पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडादेखि N1 पार्टी प्यालेससम्ममा हुने माओवादी केन्द्रले जनाएको छ। नेकपा माओवादी केन्द्रको काठमाडौँमा जारी 8औं महाधिवेशनको बन्द सत्रमा अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक दस्तावेज र स्थायी समिति सदस्य देव गुरुङले पेश गरेको विधान मस्यौदामा प्रतिनिधिहरू छलफलमा जुटेका छन्। 25 समूह बनाएर थालिएको उक्त प्रतिवेदनमा तोकिएको समयभन्दा लम्बिने भएको छ। छलफल सकिने बित्तिकै नयाँ नेतृत्व चयन गर्ने महाधिवेशनको कार्यसूची रहेको छ। जारी महाधिवेशनले माओवादी केन्द्रको नीति र नेतृत्व टुङ्गो लगाउने भएसँगै अबको माओवादी कस्तो बन्ला त चासोको साथ हेरिएको छ। माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत बन्द सत्रसँगै यति बेला छलफल जारी छ। बन्द सत्रको पहिलो दिन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैचारिक तथा राजनीतिक प्रतिवेदन पेश गरेसँगै उक्त प्रतिवेदनमाथि महाधिवेशन प्रतिनिधिहरूले निष्कर्ष निकाल्न निरन्तर लागि परिरहेका छन्। स्थायी समिति सदस्य देव गुरुङले पनि विधान मस्यौदा र अध्यक्ष दाहालले पेश गर्नुभएको वैचारिक तथा राजनीतिक प्रतिवेदनमा छलफल गर्न 1631 जना महाधिवेशन प्रतिनिधिलाई 25 वटा समूहमा बाँडिएको छ। समूहगत छलफलका लागि बाँडिएका महाधिवेशन प्रतिनिधिहरूले सुझाव पेश गर्ने उनीहरूको तयारी छ। एउटा कुरा विश्व कम्युनिस्ट आन्दोलनका सफलता र असफलता, नेपालको सन्दर्भसँग कम्युनिस्ट आन्दोलनको थोरै भए पनि एउटा समीक्षा र विशेष गरी माओवादी जनयुद्धका उपलब्धि र कमजोरीहरू र अब समग्रमा हामीले हासिल गरेको उपलब्धिहरू हुँदै समाजवादतिर जानका लागि हाम्रा चाहिँ उपाय के हुने
र त्यसका हरेक पक्षहरूलाई कसरी व्यवस्थापन गर्ने र हामी कसरी सशक्त बन्ने र अगाडि जाने भन्ने विषय छन्। माओवादी 10 वर्ष सशस्त्र सङ्घर्ष गरेर शान्ति प्रक्रिया मार्फत बहुदलीय प्रतिस्पर्धाको राजनीतिमा आएको हो। तर त्यस यता माओवादी नेतृत्वले सत्ता र शक्तिलाई मात्र प्राथमिकता दिएको आरोप खेप्दै आइरहेको छ। 8औं महाधिवेशनसम्म आइपुग्दा माओवादी केन्द्रका थुप्रै नेताहरू पाखा लागिसकेका छन्। कतिपय नेताहरूले नयाँ पार्टी खोलेका छन् भने कतिपय अर्कै पार्टीको कार्य समितिमा पुगिसकेका छन्। पछिल्लो समय जनाधार कमजोर बन्दै गएको माओवादी केन्द्रले यो महाधिवेशनबाट नयाँ नीति र नेतृत्व चयन गर्दै पुनः शक्ति आर्जन गर्ने रणनीतिमा छ। मैले आजको यो विज्ञान प्रविधिले जुन उत्पन्न गरेको भू राजनीतिकरण, ग्लोबलाइजेसन, उदारीकरण यिनीहरूको बारेमा के नीति लिँदाखेरि यसलाई चाहिँ अझै जनपक्षीय बनाउने बारेमा चाहिँ त्यो अझै स्पष्ट रूपमा आएको छैन। तर यो दिशा पक्रेको छ कि अब विज्ञान प्रविधि र नवप्रवर्धनलाई चाहिँ कम्युनिस्ट पार्टीले एउटा एजेन्डाको रूपमा अगाडि बढाउनेछ। तेस्रो के हो भने तपाईँहरूलाई थाहा छ कि अब यो जलवायु परिवर्तनको मुद्दा, वातावरणको मुद्दा, विपद व्यवस्थापनको मुद्दा मैले सधैँ उठाइरहेको हो। त्यो विषयवस्तु पनि यो दस्तावेजले आएको छ। तमाम युवाहरूका, महिलाहरूका समस्याहरू समाधान हुन सकिरहेका छैनन्। आज पनि बेरोजगारीको समस्या छ। आज राष्ट्रिय अर्थतन्त्र कमजोर भइराखेको छ। आज दलाल पुँजीवादीहरूको एकाधिकार कायम भइराखेको छ। यस्तो अवस्थामा त्यो एउटा वित्तीय पुँजीवादको विरोध गर्ने, खास गरी एकाधिकार पुँजीवादको विरोध गर्ने, राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने, सम्पूर्ण जनताहरूलाई, कार्यकर्ताहरूलाई उत्पादनसँग जोड्ने, त्यो प्रकारको एउटा पृष्ठभूमिमा जुन किसिमबाट प्रतिवेदन आएको छ यो साँच्चै नै महत्त्वपूर्ण छ। अहिलेको महाधिवेशनमा खास गरी विचारको बहसलाई हामीले केन्द्रमा राखेर यो महाधिवेशन सम्पन्न गर्दैछ। माओवादीमा अहिले अध्यक्ष दाहालको विकल्प देखिएको छैन। एकातिर धेरै नेताले माओवादी छाडिसक्नु र अर्कोतिर पार्टीमा भएका समेत चुपचाप वर्तमान नेतृत्वलाई नै स्वीकार्नुपर्ने अवस्थाले पनि माओवादीले अब अन्य पदमा कस्ता पदाधिकारी ल्याउला भन्ने चासो सबैमा छ। अब अध्यक्ष दाहालले पेश गरेको प्रतिवेदनमा शान्ति प्रक्रियामा आइसकेपछि कतिपय निर्णय गर्दा कमजोरी भएको र आगामी दिनमा सच्याएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गरिएसँगै माओवादी केन्द्रको कार्यदिशा र रणनीति कस्तो रहला त्यो भने केही समयमा देखिने नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप खलनका साथमा बटुक राजगिरी, काठमाडौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदनमा नेता राम कार्कीले पूरक प्रस्ताव पेश गर्नुभएको छ। सोमबार अध्यक्ष दाहालले पेश गरेको राजनीतिक प्रतिवेदनमाथि मंगलबार नेता कार्कीले पूरक प्रस्ताव पेश गर्नुभएको हो। क्रान्तिकारी कम्युनिस्टहरूले संवादको उपयोग गर्ने नाममा संवादवादमा भाषिएको उल्लेख गर्दै कार्कीले पार्टीको आफ्नो गतिविधिलाई चुनाव लड्ने र सरकार बनाउने गतिविधिमा बन्धक बनाउन नहुने धारणा राख्नुभयो। कम्युनिस्ट आन्दोलनमा जुन कुराहरू चाहिँ कमी छन्, नेपालको प्रजातान्त्रिक आन्दोलनमा जुन कुराहरू अपुग छन्, त्यो कुराहरूलाई सबैको ध्यान जाओस्, हाम्रो कार्यकर्ताहरूको ध्यान त्यहाँ जाओस् भनेर दस्तावेज तयार गरेको हो। त्यसैले यो परम्परागत रूपमा उसले लेख्ने अनि उसको काउन्टरमा उसले लेख्ने ढङ्गको दस्तावेज भन्दाखेरि पनि यो चाहिँ सबै हाम्रा साथीहरूले पढुन् भनेर मैले यो दस्तावेज लेखेको हो। यहाँ यत्रो जुन अवसर छ कि यहाँ देशभरिका सबै कार्यकर्ताहरू, साथीहरू जम्मा हुने बेलामा मैले आफ्नो कुराहरू, आफूलाई लागिरहेको जुन कुराहरू छ, त म 1 नम्बर प्रदेशमा काम गर्छु, त त्यसो हुनाले मैले त्यहीँ बसेर तयार गरेँ हैन। त त्यो दस्तावेज चाहिँ मैले साथीहरूको बिचमा वितरण गराएको हो। नेकपा माओवादी केन्द्रका नेता कार्कीले प्रतिवेदनमा अन्तर्राष्ट्रिय परिस्थिति, घरेलु परिस्थिति, आगामी कार्यभार, गणतन्त्र, संघीयता, समाजवादी प्रजातन्त्र, उन्नत गर्नै पर्ने सैद्धान्तिक प्रश्न, तत्काल गर्नुपर्ने काम र धारणाका पक्षमा थप आधार लगायतका विषयहरू समेटिएका छन्। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा नयाँ केन्द्रीय कमिटी संविधानले व्यवस्था गरे अनुरूपको समानुपातिक प्रतिनिधित्वको आधारमा बनाउने बारेमा छलफल भएको छ। मंगलबार बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले केन्द्रीय कमिटी क्लस्टरको आधारमा युवा, मुस्लिम, महिला, जनजाति लगायतको प्रतिशत र कमिटी बनाउँदा संविधानमा व्यवस्था गरिए अनुरूप समानुपातिक प्रतिनिधित्व हुने गरी गर्ने र त्यसको निम्ति तयारी गर्ने निर्णय गरिएको स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा स्थायी कमिटी सदस्यहरू र प्रदेश इन्चार्जहरूले समूहगत छलफल चलिरहेका ग्रुपमा गएर सहजीकरण गर्ने भएका छन्। सहजीकरण गर्ने
र 15 मिनट ग्रुप लिडरले प्रस्तुत गर्नको निम्ति समय दिने र हामी भोलि 1 बजेदेखि सुरु गर्ने र पर्सि पनि दिनभरि गरेर 16 गतेसम्म सक्ने गरी ग्रुपमा वैचारिक छलफलमा सहजीकरण गर्नको निम्ति जाने भन्ने कुरा भएको छ। नेकपा माओवादी स्थायी कमिटी सदस्य मातृका यादवले पार्टी अध्यक्ष पुष्पकमल दाहालले आत्मआलोचना गरिसकेको भन्दै अन्य नेताहरूले पनि आफ्नो ठाउँमा आत्मआलोचना गर्नुपर्ने बताउनुभयो। महाधिवेशनबाट निस्किँदा एक ढिक्का भएर अगाडि बढ्नुपर्ने उहाँले बताउनुभयो। उहाँलाई चाहिँ त्यसरी प्रेसर गर्न थाल्यो, उहाँलाई पनि गडबड गराइदिने हो। हामी ठुलो जमात गडबडको भयो भने त त्यो उहाँलाई पनि गडबड गराइदिने हो नि त। त्यसरी चाहिँ उहाँ जसरी म त आत्मलोचित हुनुभएको छ, हामी आफू ठाउँमा म त कहाँ कहाँ चुकेका छौँ, हामी पनि म त आत्मलोचित हुँदै र यो हलबाट जाँदाखेरि एउटा एक ढिक्का भएर अगाडि बढ्नुपर्छ। अर्थमन्त्री समेत रहनुभएका माओवादी केन्द्रका स्थायी कमिटी सदस्य जनार्दन शर्माले माओवादी केन्द्रले लिने आर्थिक नीति देशको आत्मनिर्भरता बेरोजगारीको अन्त्य गर्ने हुने बताउनुभयो। आर्थिक नीति देशको आत्मनिर्भरता बेरोजगारीको अन्त्य गर्ने र सबै आम उत्पीडित वर्ग जाति क्षेत्र लिङ्गका जनसमुदायको स्थानीय साधन स्रोतमाथि स्वामित्व स्थापन गर्दै सामुदायिक एउटा माध्यमबाट विकास निर्माण र समृद्धिको अभियान सञ्चालन गर्ने। त्यस्तै उत्पीडित वर्ग जाति र समुदायको स्थानीय स्रोत साधनमाथि स्वामित्व स्थापना गर्दै समृद्धिको अभियान सञ्चालन गर्ने उहाँले बताउनुभयो। एमालेबाट अलगिएको माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीसँग माओवादीबाट अलगिएको देवेन्द्र सिंह महत नेतृत्वको नेकपा जनवादी पार्टीबीच एकीकरण भएको छ। नेकपाबाट अलगिएका दलहरू अहिले संगठन विस्तार र जनाधार निर्माण गरिरहेका छन् भने आगामी चुनाव लक्षित गर्दै नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रले साना दलहरूसँग एकीकरण गरिरहेका छन्। पछिल्लो समय नेकपाबाट अलग भएर भिन्न भिन्नै पार्टी बनेका नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र संगठन विस्तारमा लागेका छन्। तिनै तहको चुनाव नजिकिएसँगै यी दलहरू साना दलसँग एकता गर्दै शक्ति सञ्चय गरिरहेका छन्। केही दिन अगाडि माओवादी केन्द्रले 8औं महाधिवेशनको सम्मुखमा नेकपा मसालबाट विद्रोह गरेर बनेको लोकेन्द्र लम्साल संयोजकत्वको मसाल सम्पर्क केन्द्र र माओवादी केन्द्रबीच एकता हुँदै गर्दा माओवादी अध्यक्ष पुष्पकमल दाहालले क्रान्तिकारी विचारधाराका सबै दलहरू एक हुनुपर्ने बताउनु भएको थियो। त्यसैगरी नेकपा एकीकृत समाजवादीले मंगलबार देवेन्द्र सिंह महता नेतृत्वको नेकपा जनवादीसँग एकता गरेको छ। एकता सभाको सम्बोधन गर्दै नेकपा जनवादीका देवेन्द्र सिंह महताले समाजवादको नारा बोकेको र नेतृत्वमा युवा पंक्तिलाई विश्वास गरेको हुँदा आफूहरू एकीकृत समाजवादीमा एकताबद्ध भएको बताउनुभयो। देशलाई नयाँ चीज दिनु खोजिरहनु भएको छ, समाजवादमा जाने भन्नुभएको छ। जो हरेक मोर्चामा, हरेक आन्दोलनमा, हरेक सङ्घर्षहरूमा चाहिँ अगाडि खड्छ युवाहरूको भर पर्नु भएको छ उहाँहरू। यो तीनै चिजबाट आकर्षण भएर हामी एकीकृत नेकपा समाजवादीमा एकीकरणको पहल गरेको हो र हामी समाहित भएको हो भनेर भन्नुहोस् देशैभरि। यता समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीमा समाहित हुन आएका नयाँ नेता कार्यकर्ताहरूलाई खुलेर स्वागत गर्नु भएको छ। चुनावी मैदानमा उत्रन कसैको साथ खोजिरहेको एकीकृत समाजवादी ससाना दलहरूसँग एकता गर्दै सकेसम्म धेरै शक्ति आर्जन गर्न खोजिरहेको छ। कसैको आड खोजिरहनु भएका माधव नेपाल पार्टी एकता र कार्यकर्ता प्रवेश पश्चात प्रफुल्ल देखिनु भएको छ। अब एउटा नयाँ अभियानको सहयात्रीको रूपमा अगाडि बढ्न जुन सङ्कल्प गर्नुभएको छ त्यसको निम्ति सबैभन्दा पहिले तत्कालीन पार्टी नेपाल कम्युनिस्ट पार्टी जनवादीका सबै केन्द्रीय नेता लगायत सबैको म हार्दिक धन्यवाद दिन चाहन्छु। अरूलाई पनि हामी सही कुरा बताएर एकताबद्ध बनाएर सिङ्गो कम्युनिस्ट आन्दोलनको एउटा मूल शक्तिको रूपमा आफूलाई उभ्याउँ, अरू कम्युनिस्ट पार्टीलाई र वामपन्थी शक्तिलाई पनि एकताबद्ध बनाउँदै हामी अगाडि बढौँ।
पछिल्लो पार्टी एकता र एकीकरणको श्रृङ्खला हेर्दा विभिन्न ध्रुवमा खण्डित भएका ससाना कम्युनिस्ट पार्टीहरू अस्तित्व रक्षाका लागि ठूला दलमा समाहित भइरहेका छन्। विगतमा भएको बृहत कम्युनिस्ट एकता धेरै लामो समय टिक्न सकेन। त्यसो त फुटबाट कमजोर देखिएका पार्टीहरू आगामी चुनाव लक्षित भएर आफ्नो जनाधार विकास गरिरहेको जस्तो देखिन्छ। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले आगामी चुनावसम्म दरिलो संगठन निर्माण गर्दै जनविश्वास जित्न सक्लान् त चासोका साथ हेरिएको छ। माउन्टेन टेलिभिजन एचडी का लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट। प्रदेश 2 को स्थायी राजधानी र नाम टुंग्याउन प्रदेश सभाका सभामुख सरोज कुमार यादवको सभापतित्वमा 16 सदस्य समिति गठन गरिएको छ। प्रदेश सभाको मंगलबार बसेको बैठकले समिति गठन गर्ने प्रस्ताव पारित गरेको हो। बैठकमा सभामुख यादवले प्रदेशको राजधानी र नामाकरण सम्बन्धी प्रस्ताव अध्ययन गर्न दलीय सहमतिको आधारमा सहमतिमा रहने सदस्यहरूको नाम, कार्यक्षेत्र, कार्यविधि र कार्यावधि सहित राजधानी तथा नामाकरण अध्ययन विशेष समिति 2078 गठनको प्रस्ताव पेश गर्नु भएको थियो। समिति सभापतिमा सभामुख यादव र उपसभापतिमा उपसभामुख उपमा कुमारी देव छन्। त्यस्तै सदस्यहरूमा उपेन्द्र प्रसाद कुशवाहा, किशोरी शाह, जगत प्रसाद यादव, दिलीप कुमार शाह, परमेश्वर शाह, विनोदेश्वर प्रसाद यादव, शत्रुघ्न महतो, शारदा देवी थापा, शिवचन्द्र चौधरी, शैलेन्द्र कुमार यादव, सञ्जय कुमार यादव, सावित्री देवी शाह, सुन्दर बहादुर विश्वकर्मा र सुरिता कुमारी शाह छन्। समितिले आफ्नो कार्यविधि आफैले व्यवस्थित गर्न सक्ने र आवश्यक देखिमा विशेषज्ञ लगायत सम्बन्धित व्यक्तिहरूको सहयोग लिन स्थलगत भ्रमण तथा अन्तर्क्रिया र छलफल लगायतको कार्य गर्न सक्नेछन्। समितिले आफ्नो कार्य सम्पादन गर्ने क्रममा प्रदेश सभा सदस्य र स्थानीय तहका पदाधिकारीहरूलाई आमन्त्रण गरी सहयोग लिन सक्नेछ। समितिले कार्य प्रारम्भ गरेको मितिले 15 दिनभित्र प्रतिवेदन दिनुपर्नेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशभर जाडो बढिरहेको छ। हिमाली भेगमा हिमपात तथा तराईमा हुस्सु र शीतलहरबाट बच्नु नै अहिलेको आम नेपालीको पहिलो प्राथमिकता हो। जाडो बढोसँगै हिमाली र तराई क्षेत्रमा बसोबास गर्ने गरिब र विपन्न समुदायका लागि पीडामाथि पीडा थप्ने काम गरिरहेको छ। शीतलहरले नेपालका पश्चिम, मध्य र पूर्वी तराईका 22 जिल्लाका सबैभन्दा जोखिमयुक्त समुदायलाई प्रभावित पार्ने गरेको छ। शीतलहरका लागि भनेर सरकारले आधा तराई जिल्लाका लागि बजेट छुट्याए पनि कमजोर तयारीका कारण कम्बल, दाउरा, न्याना कपडाहरू जस्ता राहत सामग्रीको अभावमा वर्षेनी कतिको ज्यान गइरहेको अवस्था छ। यसपालि पनि पूर्व तयारीको अभावमा गरिब र विपन्न समुदाय जाडोको त्रासमै बाँच्न बाध्य छन्। केही दिन यता अत्याधिक रूपमा बढेको चिसोका कारण देशभरको जनजीवन प्रभावित भएको छ। आर्थिक अवस्था कमजोर हुने नागरिकहरू पुसको चिसोमा पाल र जस्ता मुनि कठ्याङ्ग्रेर बस्न बाध्य छन्। चिसो र शीतलहरले देशभरको जनजीवन नै कष्टकर बनेको छ। विगतका वर्षहरूमा अत्याधिक चिसो बढेपछि धेरै स्थानमा मानवीय क्षति हुने गरेको थाहा भएर पनि सरकारले चिसो प्रभावित भएका जनताका लागि चिसोबाट बचाउन पूर्व तयारी गरेको देखिँदैन। गरिबीका कारण कैयौं बस्तीहरूमा चिसोले रुघाखोकी र ज्वरोका बिरामीहरू बढ्न थालेका छन्। धेरैमा श्वास प्रश्वास सम्बन्धी समस्या देखिन थालेको छ। कठ्याङ्ग्रिदो चिसोले तराईका विभिन्न जिल्लाको जनजीवन झनै कष्टकर बन्ने देखिएको छ। देशमा गणतन्त्र छ, मुलुक संघीय व्यवस्थामा छ। 753 वटा स्थानीय सरकार छन्, 7 वटा प्रदेश सरकार र संघीय सरकार छ। तर नागरिक भने हरेक वर्ष न्यानो कपडाको अभावमा ज्यान गुमाउन बाध्य छन्। खास गरी वर्षायाममा बाढीले घरबार विहीन बनेकाहरू पुसको चिसोमा आगो तापेर रात बिताउन विवश छन्। अझ कतिपय नागरिकहरूले त आगो ताप्न काठ दाउरा समेत पाएका छैनन्। सरकारले समयमै ध्यान नदिने हो भने विपन्न तथा असहाय परिवारका सदस्यहरूको जाडोले नै ज्यान जान सक्ने अवस्था आउँदैछ। बाढी पहिरो प्रभावितहरू मात्र नभई सुकुम्बासीहरूको दैनिकी पनि
चिसोले कष्टकर बन्दै गएको छ। सत्ता बाहिर हुँदा सधैँभरि नागरिकको जीवन रक्षाको माग गर्ने नेताहरू नै सरकारमा गएपछि नागरिकले झेलिरहेका दुःख कष्ट र पीडाबारे बेखबर जस्तै बन्ने गरेका छन्। जुनसुकै राजनीतिक दल सरकारमा गए पनि जनताले भोगिरहेका सामान्य समस्या समेत समाधान हुन सकिरहेका छैनन्। त्यसैले होला हरेक वर्ष चिसोकै कारण सयौं नेपालीहरूले ज्यान गुमाउनु परेको छ। नेपालको नयाँ संविधानले शिक्षा, स्वास्थ्य र आवासलाई जनताको मौलिक हक अन्तर्गत राखेको छ। संविधानमा मौलिक हक भनेर राखिएका यी बुदाहरू केवल कागजी कुरामा सीमित छन्। यहाँसम्म कि घर नजिकैको स्थानीय सरकारले समेत सम्भावित विपदको अध्ययन गरी त्यसबाट हुन सक्ने जनधनको क्षति कम गर्न ठोस रूपमा काम गरेको देखिँदैन। केन्द्रदेखि पालिकासम्म विपद व्यवस्थापनका लागि छुट्टै संरचना पनि बनाइएको छ, तर यस्ता संरचनाहरू सेमिनार र गोष्ठीमा सीमित छन्, जसका कारण न डुबानमा परेर ज्यान गुमाउने नेपालीको संख्या घटेको छ, न बाढी पहिरोले पुर्याउने क्षति कम भएको छ, न त चिसोबाट हुने जनधनको क्षति कम हुने देखिन्छ। यस पटक पनि चिसोको कहर सुरु भइसकेको छ। चिसो छल्न न्यानो कपडा किन्न नसक्ने अवस्थामा भएका कति नागरिकले ज्यान गुमाउनु पर्ने हो भन्न सकिने अवस्था छैन। 3 तहका सरकार मध्ये चिसोको कहरबाट नागरिकलाई सुरक्षित राख्न कसले कहाँ के गरिरहेको छ भन्ने पूर्व तयारी कसैको पनि देखिँदैन। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। पश्चिमी क्षेत्र हुँदै पूर्वतिर सर्दै गएको पश्चिमी न्यून चापीय प्रणालीको प्रभावका कारण काठमाडौँ उपत्यका सहितका विभिन्न क्षेत्रमा वर्षा भइरहेको छ। मंगलबार रातिदेखि नै काठमाडौँ उपत्यका सहित देशभरका विभिन्न क्षेत्रमा हल्कादेखि मध्यम वर्षा भइरहेको हो। अहिले देशभर सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानहरूमा हल्का वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपात भइरहेको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्णतया बदली रही धेरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। उच्च पहाडी तथा हिमाली भूभागमा धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। यस्तै आज राति पनि देशभर सामान्यदेखि पूर्णतया बदली रहने र अधिकांश स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हल्कादेखि मध्यम हिमपातको पनि सम्भावना महाशाखाले जनाएको छ। अहिले सक्रिय रहेको मौसमी प्रणालीका कारण पर्वतारोहण, हवाई यातायात लगायत दैनिक जनजीवनमा समेत असर पर्न सक्ने देखिएकाले चिसोबाट बच्न र हिमपातबाट हुन सक्ने प्रभावबाट जोगिन आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेको छ। नेकपा एमालेका नेता विशाल भट्टराईले यथास्थितिमा नेकपा एमाले एमसीसी पास नगर्ने पक्षमा रहेको बताउनु भएको छ। नेकपा एमाले जिल्ला कमिटी खोटाङको 7औं जिल्ला अधिवेशनको मिति सार्वजनिक गर्न आयोजित कार्यक्रममा बोल्दै एमालेका प्रमुख सचेतक समेत रहेका भट्टराईले सो कुरा बताउनु भएको हो। एमालेलाई हरियो घाँस देखाएर एमसीसी पास गर्ने दाउमा सरकारमा सहभागी हुन प्रस्ताव आए पनि एमाले 5 गठबन्धनको सरकारमा सहभागी नहुने स्पष्ट पार्नुभयो। एमसीसी को हरियो घाँस देखाएर यसलाई अनुमोदन गर्ने नाममा अब फेरि सरकारमा आइदिनु पर्यो, हामीलाई सघाउनु पर्यो भन्ने प्रस्ताव नआएको होइन, धेरै अगाडिदेखि आइरहेको छ। तर नेकपा एमाले एमसीसी पास गर्ने शर्तमा अहिले कुनै गठबन्धनमा जाने, कुनै सरकारमा जाने, अर्को गठबन्धन तयार गर्ने, फेरि सरकारमा जाने कुनै मनसायमा एमाले नरहेको कुरा म तपाईहरुको बीचमा स्पष्ट पार्न चाहन्छु। 7औं जिल्ला अधिवेशन यही पौष 23 गते हुनेछ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका सदस्यहरूले लुम्बिनी र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका सम्बन्धमा चासो राखेका छन्। मंगलबार सिंहदरबारमा अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा सदस्यहरूले लुम्बिनी र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका सम्बन्धमा चासो राखेका हुन्। सांसद माधव कुमार नेपालले लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल चित्तबुझ्दो नरहेको टिप्पणी गर्नुभयो। उहाँले विमानस्थल डिजाइनर, कम्पनी, इन्जिनियर र डिजाइन स्वीकार गर्ने पदाधिकारीको नाम समेत उपलब्ध गराउन आग्रह गर्नुभयो। हामीले भैरवाको विमानस्थलको
निरीक्षण गर्दाखेरि पनि त्यहाँ बनेका थियो कि त्यहाँको जुन टर्मिनल भवन जुन बनेको छ एकदम त्यो चित्त बुझ्दो छैन। अनि त्यस्तो टर्मिनल भवनको जुन डिजाइन तयार भयो त्यो डिजाइनर को हो त्यसको नाम चाहियो, कम्पनी इन्जिनियर। त्यसलाई स्वीकार गर्ने त्यो उनीहरूको बधाई अधिकारी को हुन् त्यो पनि नाम चाहियो। बैठकमा समितिकी सदस्य पुष्पा भुसालले साधारण जनताहरूले पनि प्लेनमा चढ्न पाउनुपर्ने अवसरको महसुस भएकोले चाँडै काम भइरहेको विमानस्थलहरूको काम सकेर सञ्चालनमा ल्याउनु पर्ने बताउनुभयो। साधारण जनताहरू पनि प्लेनमा चढ्न सक्ने एउटा अवसरको खाँचो पनि हामीले महसुस गरेका छौँ। त्यसतर्फ पनि व्यवस्थापन गर्न आवश्यक छ कि भन्ने पनि मैले त्यसमा एउटा गम्भीर ध्यान आकर्षण पनि गराउन चाहे। त्यस्तै समितिका सदस्य मोहन बानियाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको पुनः सर्वे डिजाइन र डिपिआर गर्ने भन्ने आएकोमा खेद प्रकट गर्नुभयो। भन्ने कुराहरू चाहिँ आएको छ। करिब चाहिँ 90-95% विमानस्थलको यो धावन मार्ग बनाउनेदेखि लिएर टर्मिनल भवनदेखि लिएर चाहिँ त्यो बनाउने कार्य चाहिँ सम्पन्न भइसकेको छ। अब यसको प्रोजेक्टको अन्तिम आवरमा आएर यस्तो खालको चाहिँ लापरवाही नै हो। यो गर्नु भनेको चाहिँ वास्तव फेरि चाहिँ के को चक्कर हो, अब यो बुझ्न नसकिने खालको चाहिँ भएको छ। यसलाई चाहिँ गहिरो अध्ययन गर्नुपर्छ। बैठकमा सांसदहरूको चासो सम्बोधन गर्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले संसदीय समितिहरूले दिएको निर्देशन आफूले हुबहु पालना गर्ने प्रतिबद्धता गर्नुभएको छ। उहाँले सरकारी स्वामित्वमा रहेको 148 रोपनी जग्गा तारागाउँ विकास समितिले आफ्नो नाममा पारेको र यसलाई फिर्ता गराउने सम्बन्धमा समितिले पनि निर्देशन दिएको उल्लेख गर्दै सो जग्गा फिर्ता ल्याउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मन्त्री आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि बजेट अभाव भएको बताउँदै 8050 हेक्टर जमिन विमानस्थलको नाममा आइसकेको भए पनि बजेट अभावका कारण काम सम्पन्न हुन नसकेको उहाँले जानकारी दिनुभयो। सिराहा जिल्ला प्रशासनले 2 दिनका लागि राजमार्ग क्षेत्रमा निषेधाज्ञा जारी गरेको छ। सीके राउत नेतृत्वको जनमत पार्टीको चरणबद्ध आन्दोलन थालेपछि प्रशासनले मंगलबार बिहान 7 बजेदेखि साँझ 5 बजेसम्मका लागि राजमार्ग क्षेत्रमा निषेधाज्ञा जारी गरेको हो। पूर्व पश्चिम राजमार्ग र सिराहा चौहरबा सडक खण्डको 500 मिटर दायाँ बायाँ लागू हुने गरी निषेधाज्ञा जारी गरेको जिल्ला प्रशासन कार्यालयले जानकारी गरेको विज्ञप्तिमा उल्लेख छ। जनमत पार्टीले चक्का जाम सहित चरणबद्ध आन्दोलन थालेपछि प्रशासनले निषेधित क्षेत्रमा समूहमा हिँडडुल गर्न नपाइने र 5 जना भन्दा बढी भेला हुन पनि नपाइने आदेश जारी गरेको छ। कुनै किसिमका भेला सभा तथा जुलुस गर्न नपाउने आदेशमा उल्लेख छ। प्रमुख जिल्ला अधिकारी लालबाबु कवारीले जारी गरेको विज्ञप्ति अनुसार यातायात भने चल्न रोक लगाइएको छैन। आदेश उल्लङ्घन गरेमा नियन्त्रणमा लिएर कानून बमोजिम कारबाही हुने प्रशासनले चेतावनी दिएको छ। पूर्वमा बलान खोला र पश्चिममा कमला नदीसम्मको राष्ट्रिय लोकमार्ग र चोहरबादेखि सिरा सडक खण्डको 500 मिटर आसपासका क्षेत्रसम्म निषेधाज्ञाको क्षेत्र तोकिएको छ। जनमत पार्टीले पक्राउ परेका किसानहरूको बिना शर्त रिहाईको माग गर्दै आन्दोलन गर्दै आएको छ। पूर्व युवरागी हिमानी शाहको प्रमुख आतिथ्यमा ललितपुरको वज्रबाराही मन्दिरमा पूजा सम्पन्न भएको छ। मंगलबार नेवा एकता नागरिक समाजले आयोजना गरेको कार्यक्रममा पूर्व युवरागी शाहद्वारा शान्ति पूजा तथा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम गर्नुभएको हो। वज्रबाराही मन्दिरमा नेवा समुदायका महिलाहरूले आफ्नो वेशभूषा झल्किने पहिरनसँगै पूजा अर्चना गरिएको थियो। यस समाजले विगतका दिनदेखि नै नेवार समुदायको हक हित र राज संस्थाका पक्षमा आवाज उठाउँदै आएको छ। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सप्तरीको सप्तकोशी नगरपालिका स्थित श्री आधारभूत विद्यालयबाट चोरी भएका शैक्षिक सामग्रीहरू विद्यालय व्यवस्थापन समितिका सदस्यहरूको घरमा फेला परेका छन्। सामान फेला परेपछि स्थानीयहरू विद्यालय पुग्दा प्रधानाध्यापक भने विद्यालयमै मदिरा पान गरी लट्ठिएको अवस्थामा फेला परेका छन्। सप्तरीको सप्तकोशी नगरपालिका स्थित श्री आधारभूत विद्यालयका प्रधानाध्यापकले विद्यालय समयमै मदिरा सेवन गरेको पाइएपछि आक्रोशित स्थानीयले विद्यालय प्रशासनमा तालाबन्दी गरेका छन्। मदिराको मातमा रहेका प्रधानाध्यापकले विगतमा पनि विद्यालयमा मदिरा सेवन गर्दै आएको स्वीकार गरेका छन्। जे पनि खान्छु म हैन यहाँ रक्सी मात्र हैन जे पनि खान्छु जे पनि अहिले पनि म रक्सी खाएको छु हैन रक्सी खाएको अहिले पनि म रक्सी खाएको छु के भयो त रक्सी खान्छु म अलि मान्छे रक्सी खान्छु तपाई यहाँ स्कुलमा बसेर पनि अहिले पनि रक्सी खाएको छु हो खान्छु अहिले स्कुलमै बसेर पनि खान्छु। विद्यालयमा चरम लापरवाही भएको भन्दै अभिभावकहरूले स्कुल बाहिर भेला आयोजना गरी विद्यालय प्रशासनसँग स्पष्टीकरण समेत मागेका थिए। यसअघि विद्यालयको काठ, इटा, विद्युत मोटर, ट्युबवेल, पंखा, एलसीडी र ल्यापटप चोरी भएको थियो। कक्षामा प्रयोग गर्नुपर्ने एलसीडी शिक्षकहरूले कार्यालयमै राखेर अश्लील भिडियो समेत हेर्ने गरेको तथ्य फेला परेको बताइएको छ। स्थानीय न्यू होराइजन स्पोर्ट्स क्लबले उक्त घटनालाई लिएर पुस 4 गते 1 हप्ते अल्टिमेटम सहित सुधारका लागि समय दिएको थियो। तर विद्यालय व्यवस्थापन समितिले व्यवस्था गरेको भन्दै क्लबले विद्यालयको प्रशासनिक कक्षमा तालाबन्दी गरेको हो। सेवा खाजामा पनि गुणस्तरहीन खाजा खुवाउँदै हुनुहुन्छ। त्यस बापत पनि उहाँहरूले आर्थिक हिनामिना गरेको छ र विद्यालयमा पटक पटक चोरी हुँदा ल्यापटप, एलसीडी, डेस्क, कम्प्युटर, इटा, काठ, टेबुल, ट्युबर, मोटर, पंखा लगायतका धेरै सामग्रीहरू चोरी विद्यालयभित्रै चाहिँ चोरी गरेको हो र उहाँहरू केही पनि यस विषयमा चासो नराखेको कारणले हामीले चाहिँ यसमा गयौँ। विद्यालयमा दिनमा 2-3 घण्टी भन्दा कहिल्यै पनि पढाइ नहुने र शिक्षकहरू मोबाइल चलाएर मात्रै बस्ने गरेको अधिकांश विद्यार्थीहरूको आरोप छ। 2 घण्टी 3 घण्टी 4 घण्टी मात्रै हुन्छ। जम्मा पढाइ हुनुपर्ने कति? 7 घण्टी हुनुपर्ने, पढाइ 2-3 घण्टी मात्रै हुन्छ। अनि सरहरू कहिले नै आउँदैन। विद्यार्थीहरूलाई प्रदान गरिने दिवा खाजा समेत गुणस्तरहीन भएको आरोप अभिभावकहरूले लगाएका छन्। मदिरा पानको विषय पुष्टि गर्न स्थानीय बासिन्दा प्रहरी चौकी पुग्दा सप्तकोशी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामदेव चौधरीले प्रहरी चौकी फत्तेपुरका प्रमुख दीक्षर राईले यस विषयमा हात नहाल्न चेतावनी दिएको राईको भनाइ छ। आवश्यक तथ्य प्रमाणले पुष्टि भइसक्दा समेत स्थानीय जनप्रतिनिधि र नगरपालिकाको शिक्षा शाखा भने कारबाहीको विषयमा मौन छ। अब त्यो सामान हराएको विषयमा चाहिँ उहाँहरूले अब त्यो प्रहरीलाई त्यहाँ प्रहरी कार्यालयमा निवेदन दिएको, त्यहाँबाट पनि त्यो छानबिन भइरहेको भन्ने कुरा चाहिँ मलाई जानकारीमा छ हैन। त्यो भन्दा अरु चाहिँ अब कुनै ठाउँमा अब त्यहाँको विद्यालयकै अब कसैकोमा छ भने अब यहाँहरूले स्थानीय युवाहरूले नगरपालिकाको शिक्षा शाखा समक्ष छानबिन माग गर्दै पूरा नभए शिक्षा शाखा समेत तालाबन्दी गर्ने चेतावनी दिएका छन्। हाम्रो समस्याको समाधान त्यो सम्बोधनतिर लाग्नु भएन भने हामी नगर शिक्षामा पनि कमलपुरवासी लगायत जति पनि नगर शिक्षा प्रेमीहरू हुन्छ सबैलाई हामी भेला गरेर यहाँ नगर शाखामा पनि हामीले शिक्षा शाखामा पनि ताला विद्यालयमा देखिएको विकृतिले भयावह स्थितिको चित्रण गरेको छ। यो त प्रतिनिधि घटना मात्रै हो। सप्तरीमा मात्रै नभई देशका सयौं सामुदायिक विद्यालयको हविगत यस्तै छ। यस्तो अवस्थामा समेत सरोकारवाला निकाय मौन भएर बस्ने हो भने शिक्षाको गुणस्तरमा सर्वसाधारणहरूले मूल्य चुकाउनुपर्ने निश्चित छ। माउन्टेन टेलिभिजन एचडीका लागि सप्तरी सहकर्मी सुमन रायबाजीको रिपोर्ट। दाङमा अहिले धमाधम मतदाता नामावली संकलन जारी छ। यही पुस 17 गतेसम्म मतदाता नामावली संकलन जारी रहनेछ। इलाका प्रशासन कार्यालय तुलसीपुरमा नाम दर्ता गराउनका लागि स्थानीयहरू बिहानैदेखि लाइनमा बसिरहेका देखिन्छन्। अबको केही समयपछि देश निर्वाचनमय हुँदैछ। स्थानीय, प्रदेश तथा संघीय निर्वाचन हुनेछन्। तर अन्य समयमा भन्दा यसपटक जिल्लामा मतदाता नामावली बनाउन नागरिकहरू उत्साहित भएका छन्।
साह्रै दुःख लाग्छ किनकि यदि नामावलीको लागि त यत्रो लाइन छ भनेपछि हामीले कुनै काम गर्दाखेरि पनि कति लाइन लाग्नु पर्ला सर अब नागरिकता बनाउँदा त्यस्तै टाइम पर्छ होइन सर अब जब एउटा नामावलीको लागि भोट हाल्नको एउटा नेतालाई जिताउनको लागि पनि हामीहरू यत्रो लाइनमा पुगिरहेका छौँ सर। अहिले कार्यालयमा विशेष गरी तुलसीपुर उपमहानगरपालिकालाई नै लक्षित गरी मतदाता नामावली संकलन जारी छ। तर बिहानैदेखि नाम संकलनका लागि आएका नागरिकहरू भने पहुँचका भरमा काम हुने गुनासो सुनाउँछन्। बिहान जाडोमा हटार छिटो पहिला भनेर कुरा आइयो यहाँ बसेर 10 बजी आइपुग्या थिएँ अनि लाइन लाग्यो अनि कतिपय 7 बजी आएको लाइन पनि छ यहाँ उनीहरूले पालो पाएकै छैन हेर्नुहोस् यहाँ प्रत्यक्ष हामी फर्म बोकेको मान्छे यहीँ छौँ उनीहरूले भित्रबाट आएर फल्लो मान्छे खै भन्दै लग्दै गर्छ होइन त्यो मान्छे नै भेटिया छैन फेरि स्वयं फर्म भएको मान्छे हामी यहाँ लाइनमा बसेका छौँ उपस्थित छौँ अनि फर्ममा पहिले उनीहरूले लगिसक्ने अनि पछि त्यो मान्छे नभेटेको यो मान्छे कहाँ छ भन्ने पत्ता सजिलो हुन्छ हामीलाई यति खाला यत्रो धेरै जनता छ यतिलाई कतिवटाको छ यसमा बनाएको छ ठोक्या छ हामीलाई कति ढिलो हुन्छ। दाङ जिल्लामा यसपटक 4 लाख मतदाता हुने निर्वाचन कार्यालयको अनुमान छ। यसअघि 3,67,000 मतदाता रहेका थिए। अहिले मतदाता संकलनमा गाउँ गाउँबाट पार्टीका नेताहरूले गाडी नै रिजर्भ गरेर पठाउने गरेका छन्। तर मतदाता नामावली संकलनमा खटिएका कर्मचारीहरू भने आफूहरूले पालो अनुसार नै सेवा दिँदै आएको प्रतिक्रिया दिएका छन्। हरेक राजनीतिक दलले अब अगुवाहरूले राजनीतिक दलका अगुवाहरू आउनुहुन्छ नागरिकताहरू सङ्कलन गरेर फर्म भरेर उहाँहरूले सहजीकरण गरिरहनु भएको छ होइन त्यसमा अब बिहानै ल्याएर कसैले गाडी ल्याएर आफै गाडी ल्याएर यहाँ रिजर्भ गरेर ल्याउनु छ। अब त्योमा चाहिँ लाइन लाग्दाखेरि अब पछाडि आउने आफै आउनेको लागि त्यो समस्या अलिकति त्यो हुन्छ नि पहिले नै लाइन थुप्रो लाइन भइसकेको हुन्छ उहाँ आउँदाखेरि पछाडि पर्नु त त्यो हो। अन्य समयमा भन्दा यसपटक नागरिकहरू मतदाता नामावली बनाउन उत्साहित भएका छन्। तर उनीहरूलाई यसरी शास्ति दिएर सेवा दिनुभन्दा पनि गाउँठाउँमै गएर सेवा दिए सहज हुने थियो। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। सामुदायिक वन उपभोक्ता महासंघकी अध्यक्ष भारती पाठकले आफ्ना मागको सुनवाई नभए कडा आन्दोलन गर्ने चेतावनी दिनुभएको छ। मंगलबार दाङको तुलसीपुरमा आयोजित पत्रकार सम्मेलनमा उहाँले राज्यका कारण वनमा न्युरो घोगी टिप्न र माछा मार्न गएका आदिवासी जनजाति दलितहरूलाई गोली हानेर मारेको भन्दै मान्छेभन्दा जनावर ठूलो देख्ने सरकारका विरुद्ध आन्दोलन गर्नुको विकल्प नभएको बताउनु भएको छ। उहाँले वर्षेनी जंगली जनावरको आक्रमणमा परेर मृत्यु तथा घाइते भएकाहरूको क्षतिपूर्तिका लागि समेत राज्य उदासीन भएको आरोप लगाउनुभयो। प्राप्त भएको अवस्थामा अझ प्रोग्रेसिभ हिसाबले उत्पादनसँग जोडेर हैन गरिबको चाहिँ जीविकोपार्जनसँग वनलाई जोडेर अगाडि लैजानु पर्ने हो। त्यो खालको फेसिलिटेसन त्यो खालको सहजीकरण त्यो हिसाबबाट संघीय सरकार प्रदेश सरकारले बजेटहरू विनियोजन गर्नुपर्ने अवस्थामा स्थानीय सरकारलाई टोटली बाइपास गरेको छ। स्थानीय सरकार समुदायको साथी भनेको स्थानीय सरकार हो हैन उसँग चाहिँ उलाई अट्याचमेन्ट हुनै दिँदैन हैन अनि त्यसपछि कतै गएर बिग्रियो भने स्थानीय सरकार जवाफदेही हुनुपर्ने। उहाँले निकुञ्ज र वन संरक्षणका नाममा सामुदायिक वनबाट जनताको अधिकार खोज्ने सरकार विरुद्ध देशभरका 22,000 बढी सामुदायिक वन समूहलाई सडकमा उतार्ने समेत चेतावनी दिनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। साताको तेस्रो कारोबार दिन शेयर बजार परिसूचक नेप्से सामान्य अङ्कले घट्दा कारोबार रकम पनि घटेको छ। मंगलबार नेप्से सूचक 2.66 अङ्कले घटेर 2518.99 बिन्दुमा झरेको हो। मंगलबार 3 अर्ब 12 करोड 55 रुपैयाँ बराबरको 58,28,783 किता शेयर किनबेच भएको छ। मंगलबार मध्य भोटे कोशीको शेयर मूल्य सबैभन्दा धेरै 10% ले बढेको छ भने नेपाल हाइड्रो डेभलप
डेभलपर्सको 5.36%, जानकी फाइनेन्सको 4.85%, गुडविल फाइनेन्सको 4.28%ले बढेको छ। यता गोर्खाज फाइनेन्सको शेयर मूल्य सबैभन्दा धेरै 9.99%ले घटेको छ भने सामलिङ पावरको 6.04%, मैलुङ खोला जलविद्युतको 4.88% र युनाइटेड इदी मर्दी हाइड्रो पावरको 4.88%ले घटेको छ। मंगलबार हिमालयन डिस्टिलरीको सबैभन्दा धेरै 26 करोड 39 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ भने नोबेल बैंकको 25 करोड 37 लाख, नेपाल पुनर्बीमा कम्पनीको 12 करोड 84 लाख र मञ्जुश्री फाइनेन्सको 12 करोड 45 लाख रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। कारोबारमा आएका 13 उपसमूहमा 6 उपसमूहको सूचक सकारात्मक देखिएको छ भने बाँकी 7 उपसमूहको सूचक नकारात्मक छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। माओवादी केन्द्रको 8औं महाधिवेशन अन्तर्गत बन्द सत्र जारी। आज दिउँसो 1 बजेबाट टोली नेताबाट समूहगत छलफलको निष्कर्ष प्रस्तुत गरिने। एमालेबाट अलगिएको नेकपा एस र माओवादीबाट अलगिएको नेकपा जनवादी पार्टी बीच एकीकरण। नेकपा एस नेताको पार्टी भएको अध्यक्ष नेपालको भनाई। प्रदेश 2 को स्थायी राजधानी र नाम टुङ्ग्याउन प्रदेश सभाका सभामुख यादवको सभापतित्वमा 16 सदस्य समिति गठन। काम सुरु गरेको 15 दिनभित्र प्रतिवेदन बुझाइसक्नुपर्ने। चिसो बढेसँगै हिमाली भेगमा हिमपात तथा तराईका बासिन्दा शीतलहरबाट बस्ने प्रयासमा। राज्यबाट पूर्व तयारीको अभावले गरिब र विपन्न वर्ग जाडोको त्रासमै बाँच्न बाध्य। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण काठमाडौँ उपत्यका सहितका विभिन्न क्षेत्रमा वर्षा। उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात। कोरोना भाइरसको नयाँ संक्रमित बढेसँगै भारतको राजधानी नयाँ दिल्लीमा येलो अलर्ट जारी। शैक्षिक संस्था बन्द। विवाह र दाह संस्कारमा 20 जना मात्रै सहभागी हुन पाउने। र एसियन सेन्ट्रल जोन सिनियर महिला च्यालेन्ज कप भलिबलको उपाधि नेपाललाई। नेपालद्वारा उज्बेकिस्तान 3-2 को सेटमा पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।